आजको भिडियोमा हैन हामी कुरा गर्नेछौँ यस्तो ज्याकेटको बारेमा जो कि स्टाइलिश छ, भर्सेटाइल छ एन्ड मेन थिङ हैन यो कहिले पनि आउट अफ द स्टाइल जाँदैन के मतलब ट्रेन्डबाट कहिले पनि हराउँदैन के। यस अफ कोर्स डेनिम ज्याकेटबाट। एन्ड डेनिम ज्याकेट भन्नेबित्तिकै धेरै जनाको माइन्डमा यो ज्याकेट आइरा होला हैन। यस यो पनि डेनिम ज्याकेट नै हो बट डेनिम ज्याकेट यसलाई किन भन्छ भनेपछि यो डेनिम मटेरियलले बनेको हुन्छ कि। डेनिम भनेको एउटा मटेरियल हो, क्लोथिङ मटेरियल हो हैन। सो डेनिम मटेरियलले बनेको कारणले यसलाई डेनिम ज्याकेट भन्छ। बट यसको स्टाइल खास टक्कर स्टाइल हो हैन। डेनिम ज्याकेटको भिन्नै स्टाइलहरु हुन्छन्। एउटा टक्कर स्टाइल भन्छ, यसलाई भन्छ लाइक बाइकर डेनिम ज्याकेट भन्छ हैन। अर्को हुन्छ बम्बर डेनिम ज्याकेट। बट यिनीहरु ज्याकेट त्यति सुन्नु भएको छैन होला जति यो ज्याकेट तपाईले सुन्नु भएको होला अथवा किन्नु भएको होला किनकि यो एकदमै धेरै भर्सेटाइल छ यिनीहरु दुईटा भन्दा। सो यिनीहरु ज्याकेट भन्दा पनि हामी यसको बारेमा आज कुरा गर्छौँ हैन। तपाई हेर्न सक्नुहुन्छ मसँग तीनटा ज्याकेट छ हैन अहिले डेनिम ज्याकेट। सो आजको भिडियोमा हैन हामी यही डेनिम ज्याकेटलाई कसरी स्टाइल गर्ने, कसरी लगाउने त्यसको बारेमा कुरा गर्छौँ हैन। सो कोहीसँग डेनिम ज्याकेट छ त्यसलाई कसरी लगाउने त्यसको बारेमा आइडिया लिनु छ। यदि कोहीले नयाँ डेनिम ज्याकेट किन्दैछ, कस्तो डेनिम ज्याकेट किन्नु छ त्यो आइडिया लिँदैछ भनेपछि यो भिडियो स्पेशली तपाईहरुको लागि नै हैन। सो अहिलेसम्म च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने मेक श्योर टु सब्स्क्राइब माइ च्यानल हैन। अनि फटाफट भिडियोलाई लाइक पनि गरिदिनुस् हैन किनकि भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ अनि एकदमै इन्फर्मेटिभ पनि हुनेवाला छ। सो विदाउट वेस्टिङ एनी मोर टाइम लेट्स गेट इन्टु माय भिडियो। ओके एज यु क्यान सी हैन मैले तीनटा डेनिम ज्याकेट हालेको छु हैन। मैले पहिला भनिसकेको छु हामी टक्कर स्टाइल डेनिम ज्याकेट मात्र कुरा गर्छौं भनेर हैन। सो टक्कर स्टाइलमा मैले तीनटा डेनिम ज्याकेट ल्याएको छु एकदमै भर्सेटाइल तीनटै डिफरेन्ट छ। एउटा छ डार्क ब्लू डेनिम ज्याकेट, अर्को छ लाइट वाश डेनिम ज्याकेट एन्ड एउटा चाहिँ कलर डेनिम ज्याकेट। यो तीनटा ज्याकेट तीनटै डिफरेन्ट छ र तीनटै एकदमै धेरै भर्सेटाइल छ के। सो मैले तीनटैलाई कभर गर्नलाई तीनटा डेनिम ज्याकेट ल्याएको छु हैन। सो यसलाई म कसरी स्टाइल गर्छु, कुन कुन तरिकाले लगाउँछु हैन त्यो तपाईलाई टोटली हरेक एक गरी देखाउँछु हैन। ओके सो सबभन्दा अगाडि कुरा गरौँ यो लाइट वाश डेनिम ज्याकेटको बारेमा हैन। यो ज्याकेट एकदमै राम्रो छ हैन। सो यसलाई कसरी मैले स्टाइल गरेको छु हैन त्यसको बारेमा कुरा गरौँ हैन। ओके सो डार्क ब्लू वाश डेनिम ज्याकेटलाई स्टाइल गर्न एकदमै इजी छ। यसलाई स्टाइल गर्नको लागि हामी युज गरेको छौँ ग्रे चिनोज हैन एन्ड पेयर्ड विथ ब्ल्याक डक्टर मार्टिन बुट्स। कलर कम्बिनेसन गर्नको लागि ब्ल्याक हुडी एन्ड तपाईँ ब्ल्याक हुडी नै लगाउनुपर्छ भन्ने छैन, जस्तो तपाईँको वेदर अनुसार लगाउन सक्नुहुन्छ। यदि गर्मी छ भने तपाईँ ब्ल्याक टी सर्टहरू लगाएर तल ब्ल्याक स्निकर लगाउन सक्नुहुन्छ। बट अहिले वेदर जाडो भएको कारणले मैले माथि ब्ल्याक हुडी विथ ब्ल्याक बुट लगाएको छु। ट्रस्ट मी एकदमै स्टाइलिस छ यो आउटफिट एन्ड एकदमै इजी टु स्टाइल छ। ओके सो सेकेन्ड ज्याकेट छ लाइट वाश डेनिम ज्याकेट। यो ज्याकेट तपाईले मेरो भिडियोमा धेरै पटक हेर्नु होला। सो यसलाई म कसरी स्टाइल गरेको छु त्यसको बारेमा हेरौँ। लाइट वाश डेनिम ज्याकेट यसलाई स्टाइल गर्नको लागि आइएम गोना गो विथ स्वेट चेल्सी बुट बीच कलरमा एन्ड माथि प्यान्टको लागि हल्का डार्क वाशमा जिन्स हैन एकदमै लाइट पनि नै एकदमै डार्क पनि नै एन्ड भित्रको लागि ग्रे हुडी। यस ग्रे हुडी एकदमै राम्रोसँग म्याच हुन्छ एन्ड तपाईँ वेदर अनुसार हैन टी सर्टहरू पनि लगाउन सक्नुहुन्छ यदि गर्मीमा लगाएर खान्छ भनेपछि। बट म अहिले वेदर जाडो भएको कारणले हैन ग्रे हुडी विथ त्यस्तै सेम कन्ट्रास्टमा सुज लगाएको छु जो कि हो स्वेट चेल्सी बुट हैन। एन्ड तपाईँ गर्मीमा लगाउँदै हुनुहुन्छ भने भित्र टी सर्ट र बाहिर तल चाहिँ व्हाइट स्निकर लगाउन सक्नुहुन्छ। यो आउटफिट पनि एकदमै इजी छ र एकदमै स्टाइलिश। ओके सो बिफोर मुभिङ टु थर्ड ज्याकेट हैन च्यानलमा जसले सब्स्क्राइब गर्नुभएको छैन र भिडियोलाई लाइक गर्नुभएको छैन भने मेक श्योर टु सब्स्क्राइब माइ च्यानल एन्ड भिडियोलाई प्लिज लाइक पनि गरिदिनु। तपाईको एउटा लाइकले मलाई हैन यस्तो भिडियो बनाउन एकदमै धेरै हेल्प गर्छ। सो प्लिज एउटा लाइक चाहिँ गरिदिनुस् हैन। सो थर्ड ज्याकेट छ हामीसँग हैन कलर ज्याकेट लाइक मस्टर्ड कलरमा छ हैन। यो ज्याकेट एकदमै भर्सेटाइल छ हैन एन्ड यो ज्याकेट यस्तो कलर ज्याकेट किन्ने बेला धेरै जनाले गल्ती चाहिँ के गर्छ म त्यसको बारेमा कुरा गर्छु। एकदमै टु ब्राइट कलरहरू किनिदिन्छन् के लाइक एकदमै येलो कलर एकदमै रेड कलर त्यस्तो लगाएको देखेको हुन्छ जसले गर्दा तपाईको आउटफिटलाई हैन एकदमै लाइक इमेच्योर टाइपको त्यो छपरी टाइपको हुन्छ नि त्यस्तो टाइपको लुक दिन्छ कि। सो तपाईले के गर्न सक्नुहुन्छ भने जुन पनि कलर तपाई किन्न जान्छ नि त्यसको लो स्याचुरेसन भएको कलर किन्नुस् कि। लाइक यो येलो कलर नि बट एकदमै ब्राइट येलो छैन कि यो यसको स्याचुरेसन हल्का लो छ। त्यस्तै गरी तपाई अब लाइक अरु कलर ओलिभ ग्रीन जान सक्नुहुन्छ, टोटली ग्रीन नगएर ओलिभ ग्रीन जान सक्नुहुन्छ, पिंक कलर नगएर लाइक पेस्टल पिंक कलरहरु जान सक्नुहुन्छ। त्यस्तो लो स्याचुरेसन कलर किन्नु भयो भने तपाईको लाइक आउटफिटलाई त्यति धेरै पप गर्दैन कि। सो तपाईलाई लेयर गर्न र तपाईको आउटफिटलाई ब्यालेन्स गर्न एकदमै इजी हुन्छ। कलर डेनिम ज्याकेट यो ज्याकेटलाई स्टाइल गर्न चाहिँ हल्का रिस्की हुन्छ बट तपाईले राम्रोसँग गर्नुभयो भने यु गोना लुक सो गुड। यसलाई स्टाइल गर्नको लागि मैले युज गरेको छु ब्ल्याक टर्टल नेक एन्ड ब्ल्याक जिन्स। मेरो ओभरअल कन्सेप्ट चाहिँ अल ब्ल्याक जाने भित्रबाट एन्ड बाहिर चाहिँ त्यो ज्याकेट स्टेटमेन्ट पिस हुन्छ भनेर हो। सो ब्ल्याक चेल्सी बुट हामीले तल युज गरेको छौँ एन्ड माथि चाहिँ हैन प्यान्ट पनि स्लिम फिटमा ब्ल्याक जिन्स युज गरेको छौँ जसले गर्दा तपाईँको ओभरअल आउटफिटलाई एउटा ब्ल्याक लुक दिन्छ हैन अल ब्ल्याक लुक दिन्छ एन्ड माथि ज्याकेट चाहिँ तपाईँको एउटा स्टेटमेन्ट पिस जस्तो ज्याकेट हुन्छ हैन। सो दिस आउटफिट लुक्स सो गुड हैन अल न्युट्रल भएर एकदमै राम्रो देखिन्छ एन्ड तपाईँ त्यस्तो छपरी पनि देखिनुहुन्न। सो द्याट्स इट फर टुडेज भिडियो गाइज। आई होप यो भिडियो तपाईलाई मन पर्यो होला। तपाईले डेनिम ज्याकेटलाई कसरी लेयर गर्ने, कुन कपडासँग म्याच गर्ने, कस्तो कस्तो डेनिम ज्याकेट तपाईले किन्नुपर्छ त्यसको बारेमा टोटली आइडिया भइसक्यो होला हैन। सो यो भिडियो तपाईलाई इन्फर्मेटिभ पनि लाग्यो होला, हेल्पफुल पनि भयो होला। यदि भयो भने चाहिँ एउटा लाइक छोड्न चाहिँ नबिर्सिनु होला। च्यानलमा यदि सब्स्क्राइब नगरेर जाँदै हुनुहुन्छ भने प्लिज मेक श्योर टु सब्स्क्राइब गरिदिएर बल्ल जानुस् हैन। एन्ड मेक श्योर टु फलो मी अन इन्स्टाग्राम एज वेल टिकटक हैन। मेरो आउटफिट इन्स्पिरेसन हेर्नको लागि आउटफिट आइडियाजहरु हेर्नको लागि मैले इन्स्टाग्राममा हालिरहेको हुन्छु। सो त्यता फलो गरिदिनु होला। Until then, take care, see you.
जय नेपाल।